खबरको सिलसिला प्रारम्भ गरौं रवि लामिछाने दोषी ठहर सम्बन्धी प्रसंगबाट। सर्वोच्च अदालतले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नागरिकता कायम नरहेको ठहर गर्दै सांसद पद खारेज गरिदिएको छ। शुक्रबार सर्वोच्चको संवैधानिक इजलासले लामिछानेले नेपालको नागरिकता पुनः प्राप्तिको प्रक्रिया पूरा नगरेको भन्दै उनी सांसद बन्न अयोग्य रहेको ठहर गरेको हो। सर्वोच्चको फैसलासँगै लामिछाने सांसद र उपप्रधान तथा गृहमन्त्री हुन अयोग्य भएका छन्। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की सहित न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर खतिवडा, आनन्द मोहन भट्टराई र अनिल सिन्हा संलग्न संवैधानिक इजलासले उनी विरुद्ध परेको मुद्दाको फैसला गर्दै नागरिकता कायम नहुने ठहर गरेको हो। लामिछाने गत मङ्सिर 4 मा सम्पन्न निर्वाचनमा चितवन 2 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार बनेपछि उनीसँग नेपाली नागरिकता नभएको भन्दै उम्मेद्वारी नै खारेज गर्न माग गर्दै अधिवक्ताहरू रविराज बसौला र युवराज पौडेलले रिट दायर गरेका थिए। रिटमाथि सुनवाई गर्दै संवैधानिक इजलासले पुस 6 गते कारण देखाउ आदेश जारी गरेको थियो। साथै अन्तरिम आदेश मार्फत लामिछानेलाई सांसदका रूपमा कामकाजमा रोक लगाउन माग गरिएको सन्दर्भमा पुस 22 गते शुक्रबार दुवै पक्षलाई छलफलका लागि बोलाइएको थियो। त्यस दिन सर्वोच्च अदालतको संवैधानिक इजलासले लामिछानेको मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार गरे पनि अग्राधिकार दिँदै अन्तिम सुनवाईका लागि माघ 11 मा पेश गर्न आदेश दिएको थियो। माघ 11 गते भएको मुद्दामाथिको सुनवाई शुक्रबार सकिएपछि इजलासले फैसला सुनाएको हो। 2050 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट वंशजको नागरिकता निकालेका लामिछाने रोजगारीको सिलसिलामा अमेरिका पुगेका थिए। त्यसपछि 2070 फागुन 9 मा अमेरिकी नागरिकता र फागुन 21 मा राहदानी प्राप्त गरेका थिए। उनले अमेरिकाको नागरिकता प्राप्त गरेपछि नेपालको नागरिकता ऐन अनुसार उनको नेपाली नागरिकता कायम रहेको थिएन। 2071 जेठ 22 गते लामिछाने अमेरिकाको राहदानी प्रयोग गरेर पहिलो पटक गैर पर्यटक भिसामा नेपाल आएका थिए। त्यसपछि पुनः विदेश गएका उनी दोस्रो पटक 2072 वैशाख 28 गते नेपाल आएका थिए। त्यसको 16औं दिनमा उनले कायम नरहेको पुरानो नेपाली नागरिकता प्रयोग गरेर नेपाली राहदानी बनाएका थिए। तर नेपाली राहदानी बनाएपछि पनि उनी अमेरिकी पासपोर्ट नै प्रयोग गरेर विदेश आउजाउ गरेको अध्यागमनको रेकर्डमा देखिएको छ। संसद भवन अगाडि आत्मदाह गरेका प्रेम प्रसाद आचार्यको परिवारले आत्मदाह दुरुत्साहनबारे दिएको उजुरीबारे प्रहरीले अनुसन्धान अघि बढाएको छ। आचार्यले आफू व्यवसायका कारण आर्थिक रूपमा डुबेको भन्दै सामाजिक सञ्जालमा सार्वजनिक गरेको विवरण र परिवारले दिएको उजुरीका आधारमा प्रहरी परिसर काठमाडौँले अनुसन्धान अघि बढाएको जनाएको हो। आचार्यले सामाजिक सञ्जालमा नाम उल्लेख गरेका 11 जना व्यक्ति तथा संस्था सहित नेपाल सरकार विरुद्ध समेत उनकी पत्नीले उजुरी दर्ता गराएकाले त्यसमा प्रहरीले छानबिन अघि बढाएको हो। उजुरीका आधारमा आवश्यक विवरण र भौतिक सबूत जुटाउने काम भइरहेको प्रहरीको भनाइ छ। अनुसन्धान सकिएपछि प्रहरीले आफ्नो अनुसन्धान सरकारी वकिलको कार्यालयमा पेश गर्ने बताइएको छ। मुलुकी अपराध संहिताले आत्महत्या गर्न बाध्य पार्नेलाई 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था गरेको छ। ऐनमा आत्महत्या दुरुत्साहन दिन वा त्यस्तो काम गर्ने सम्मको परिस्थिति खडा गर्न वा गराउन नहुने समेत उल्लेख छ। नेकपा माओवादी केन्द्रका अधिकांश स्थायी समिति सदस्यहरूले राष्ट्रपति चयनमा राष्ट्रिय सहमति खोज्नुपर्ने बताएका छन्। शुक्रबारको बैठकमा बोल्ने अधिकांश नेताहरूले राष्ट्रपतिमा राष्ट्रिय सहमतिका लागि पार्टीले पहल गर्नुपर्ने धारणा राखेका हुन्। बैठकपछि प्रवक्ता कृष्ण बहादुर महराले धेरै जसो नेताहरूले राष्ट्रिय सहमतिमै राष्ट्रपति चयन गर्नुपर्ने धारणा राखेकाले पार्टीले पनि सोही अनुसार अघि बढ्ने नीति लिने बताए। स्थिति राष्ट्रिय सहमति कायम गर्ने मूलभूत रूपमा धेरै कमरेडको आवाज आछ।
आजको बैठकमा उपाध्यक्ष महराले पार्टी एकता सम्बन्धी प्रतिवेदन, उपमहासचिव जनार्दन शर्माले पार्टीको संगठन सम्बन्धी प्रतिवेदन र अर्का उपमहासचिव गिरिराज मणि पोखरेलले पार्टीको स्कुलिङ सम्बन्धी प्रतिवेदन बैठकमा पेश गरेका थिए। पार्टी एकता सम्बन्धी प्रतिवेदनमा डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीसँग पार्टी एकताका लागि संस्थागत रूपमा वार्ता प्रक्रिया अघि बढाइएको मैले पार्टी एकता सम्बन्धी प्रतिवेदन, त्यसपछि जनार्दन शर्माले संगठन सम्बन्धी प्रतिवेदन, गिरिराज मणि पोखरेलले स्कुलिङ सम्बन्धी प्रतिवेदन पेश गर्नुभयो। बैठकले स्थायी कमिटी बैठकमा नेताहरूले उठाएको विषयलाई एकीकृत गर्न र पार्टीका केन्द्रीय कमिटीका नेताहरूको कार्य विभाजनको ठोस प्रस्ताव तयार पार्न महासचिव देवप्रसाद गुरुङको नेतृत्वमा उपमहासचिवहरूको टिमलाई जिम्मेवारी दिने निर्णय पनि गरेको छ। बिहीबारबाट सुरु भएको स्थायी समिति बैठक 16 गते आइतबार बिहान 11 बजेका लागि बोलाइएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले समस्याको गीत गाउन नभई अर्थतन्त्र सुधारका लागि उद्योगीहरूलाई लगानी मैत्री वातावरण सिर्जना गर्ने कार्यमा आफू लागि पर्ने बताएका छन्। आजबाट काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको नेपाल इन्टरनेशनल फर्निचर एन्ड होम डेकोर एक्सपोको उद्घाटन गर्दै उनले उद्योग व्यवसाय क्षेत्रका समस्याको सुधार गर्दै अघि बढ्ने प्रतिबद्धता जनाएका हुन्। मन्त्री भण्डारीले रुग्ण उद्योगको सञ्चालन गर्न र विगतमा चल्न नसकेर बन्द भएका उद्योगहरू सञ्चालन गर्नका लागि आगामी दिनमा अघि बढाउने बताए। केही विगतमा हामीले सञ्चालनमा ल्याउन नसकेका बन्द भएका उद्योगहरूलाई हामी फेरि त्यसलाई अगाडि बढाउँछौँ। त्यो लिज प्रक्रियाबाट त्यसलाई अगाडि बढाउने सरकारको नीति छ। सरकारले उद्योग चलाउँदैन, सरकारले उद्योगीहरूलाई प्रोत्साहित गर्ने हो। नीतिमा कानुनमा हामीले फुकाइदिने कुरा हो। मन्त्री भण्डारीले सरकारले उद्योग चलाउने नभई उद्योगीहरूलाई प्रोत्साहन गर्ने र नीति कानुन फुकाउने पनि आश्वासन दिए। उद्योग मन्त्रालयको मातहतमा रहेका जग्गाहरूलाई निर्यात गर्ने वस्तुहरूको भण्डारणका लागि ठाउँ हेरिरहेको उनको भनाइ छ। एक्सपो 3 दिनसम्म सञ्चालन हुनेछ। विप्रेषण अर्थात् रेमिटान्स कारोबार गर्ने इजाजत पत्र प्राप्त गर्न कम्पनीको न्यूनतम चुक्ता पुँजी 25 करोड रुपैयाँ हुनुपर्ने भएको छ। नेपाल राष्ट्र ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्क विप्रेषण विनिमयावली 2079 जारी गर्दै यस्तो व्यवस्था गरेको हो। नेपाल राष्ट्र ब्याङ्क विप्रेषण विनियमावली 2067 मा पनि राष्ट्र ब्याङ्कले खारेज गरेको छ। नयाँ विनियमावली लागू हुनु पूर्व इजाजत पत्र लिएका विप्रेषण कम्पनीले तोकिएको चुक्ता पुँजी पुर्याए पश्चात मात्रै काम गर्न पाउने व्यवस्था पनि विनियमावलीमा गरिएको छ। विनियमावली लागू हुनु पूर्व इजाजत पत्र लिएका विप्रेषण कम्पनीले तोकिएको चुक्ता पुँजी पुर्याउन 2085 असार मसान्तसम्मको समय दिएको छ। विनियमावली अनुसार विप्रेषण कम्पनीले 2081 मा 3, 2082 मा 4, 2083 मा 6, 2084 मा 8 र 2085 असार मसान्तभित्र न्यूनतम 10 करोड चुक्ता पुँजी पुर्याउनु पर्नेछ। विनियमावलीमा इजाजत पत्र प्राप्त विप्रेषण कम्पनीहरू मर्जरमा जान सक्ने सुविधा पनि दिएको छ। संस्थागत सुशासन तथा जोखिम व्यवस्थापन सम्बन्धमा दिएका निर्देशनको पालना नभएका कम्पनीलाई भने गाभिन अयोग्य मान्न सकिने विनियमावलीमा उल्लेख छ। विज्ञहरूले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले निर्दिष्ट गरेका मापदण्डको पूर्ण पालना हुन नसक्दा नेपालमा हवाई दुर्घटनामा वृद्धि हुन गएको औल्याएका छन्। नेपालको हवाई क्षेत्रलाई सुरक्षित बनाउन दक्ष जनशक्तिको अभाव रहेको उल्लेख गर्दै त्यसको तत्काल परिपूर्ति गर्नुपर्ने समेत विज्ञहरूको भनाइ छ। पोखरामा एटिएरको विमान दुर्घटना भएपछि हवाई सुरक्षालाई लिएर चासो बढ्दै गएको छ। शुक्रबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा विज्ञहरू भने विमान दुर्घटनाको समयमा चर्चा गर्ने र त्यसपछि आवश्यक सुधारका काम नगर्ने हो भने नेपाली हवाई क्षेत्रमा अपेक्षाकृत सुधार हुन नसक्ने बताउँछन्। नेपालको हवाई क्षेत्रलाई सुरक्षित बनाउन दक्ष जनशक्तिको अभाव रहेको उल्लेख गर्दै त्यसको
तत्काल परिपूर्ति गर्नुपर्ने जोड दिएका छन्। छलफलमा नेपाल वायु सेवा निगमका पूर्व निर्देशक अच्युत राज पहाडीले आइकाओले निर्दिष्ट गरेका मापदण्डहरूको पूर्ण पालना गर्न सके नेपालको हवाई सेवा सुरक्षित हुने र दुर्घटना आफै न्यूनीकरण हुँदै जाने बताउँछन्। सिभिल एभिएसनले अझ त्यसलाई म्यानपावर पुग्दैन भने एकदम प्रोफेसनल म्यानपावरहरू स्किल म्यानपावरहरू अझ हायर गरेर इन्डिभिजुअल एयरलाइन्सहरूमा कम्प्लिटली चाहिँ हाई लेभलमा माइक्रो लेभलमा चाहिँ स्ट्याब्लिस गर्नु पर्यो। त्यो चाहिँ इम्पोर्टेन्ट मैले देख्छु। त्यसले गर्दाखेरि अलिकति भविष्यमा दुर्घटनाबाट बच्न सक्छ कि भन्ने कुरा अग्लो छ। एउटा नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतमले नेपालको हवाई सेवालाई सुरक्षित बनाउन नियमकारी निकायहरूको दक्षता अभिवृद्धिमा जोड दिए। हवाई सेवा सुरक्षाको लागि संरचनागत सुधारका कामहरूमा पनि ध्यान दिनुपर्ने उनको भनाइ छ। सकेसम्म हामीले के इन्स्योर गर्नु आवश्यक छ भने नेपाली आकाश सुरक्षित छ भन्ने कुरा इन्स्योर गर्नको लागि कम्तीमा पनि स्ट्रक्चरल तपाईको जुन सुधारका कुराहरूमा तुरुन्तै ध्यान दिनुपर्छ। तत्कालीन हवाई विभागका पूर्व महानिर्देशक वीरेन्द्र बहादुर देउजाले नेपालको हवाई सेवालाई सुरक्षित र भरपर्दो बनाउन सेवा प्रदायक संस्थाहरूलाई व्यावसायिक ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता औलाए। हवाई दुर्घटनाका प्रतिवेदनका सुझावको आधारमा पनि दुर्घटना न्यूनीकरण गर्न सकिने उनको भनाइ छ। एक्सिडेन्ट इन्भेस्टिगेसनको जुन रिकमेन्डेसन आउँछ त्यसलाई चाहिँ ध्यान दिएर राम्रोसँग लागू गर्नुपर्छ। त्यसलाई चाहिँ पहिलेबाटै चाहिँ रिकमेन्डेसन आउनुभन्दा अगाडि नै हामीले बायस भएर कमेन्ट गर्नु भने गत साता पोखरामा दुर्घटनाग्रस्त भएको विमानमा चालक दलका सदस्य सहित सबै 72 जनाको मृत्यु भएको थियो। अहिले 71 जनाको शव वा शरीरको अवशेष फेला परेका छन् भने 1 जनाको अवस्था अझै अज्ञात रहेको छ। दुर्घटनाबारे पूर्व सचिव नगेन्द्र प्रसाद घिमिरेको संयोजकत्वको समितिले अध्ययन गरिरहेको छ। समितिलाई 45 दिनभित्र प्रतिवेदन बुझाउने समय दिइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसंग। दरबार मार्ग विकास बोर्डले काठमाडौँ महानगरपालिकाले दरबार मार्ग क्षेत्रमा पार्किङको तत्काल व्यवस्था नगरे चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिएको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै बोर्डले महानगरपालिकाले दरबार मार्ग क्षेत्रमा हटाएको पार्किङ तत्काल कायम नगरे आन्दोलन गर्ने चेतावनी दिएको हो। बोर्डले दरबार मार्ग क्षेत्रमा वडा कार्यालय र ट्राफिक प्रहरीको समन्वयमा सडकको एक लाइनमा पार्किङ गर्दै आएको र एक लाइन पार्किङले ट्राफिक व्यवस्थापनमा कुनै समस्या नभएको दाबी समेत गरेको छ। यस क्षेत्रमा दुवैतर्फ 10-10 फिटको पैदल हिँड्ने सडक पेटी, कुल 17 फिटको 5 लेनको सडक मध्ये 1 लेन सवारी पार्किङको लागि छुट्याई बाँकी 4 लेन सवारी आवागमनको लागि प्रयोग भइरहेको थियो, जसको कारण कुनै पनि सवारी बिना रोकटोक आवागमन सहज भई ट्राफिक समस्या नदेखिएको बेहोरा जानकारी गराउन चाहन्छु। बोर्डले दरबार मार्ग क्षेत्रमा पार्किङ हटाउँदा व्यापार 50% खुम्चिएको पनि जनाएको छ। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनि रासोबिउले शिक्षा मन्त्री शिशिर खनालको पुतला दहन गरेको छ। आज रत्न राज्य क्याम्पस अगाडि अनि रासोबिउका विद्यार्थी नेताहरू भेला भई शिक्षा मन्त्री खनालको पुतला दहन गरेका हुन्। उनीहरूले शिक्षा मन्त्री खनालले सरकारमा गएर गरेको पहिलो निर्णय नै जनताका लागि अभिशाप भएको आरोप लगाएका छन्। शिक्षा मन्त्री खनालले 1 देखि कक्षा 5 सम्मको पाठ्यपुस्तक निजी क्षेत्रलाई छपाईका लागि दिने निर्णय गरेका थिए। सो निर्णयपछि निजी क्षेत्रलाई पाठ्यपुस्तक छपाउन दिएर घुस खानका लागि यस्तो निर्णय गरेको र सो निर्णयले झनै विद्यार्थी महँगो मूल्यमा पुस्तक किन्न बाध्य हुनुपर्ने अवस्था विद्यार्थीले विरोध जनाएका हुन्। सर्वस्लोप ढङ्गले पुग्नुपर्ने नेपालको मौलिक अधिकार संविधानमा ग्यारेन्टी भएको शिक्षा आज लागू गर्नुपर्ने अवस्थामा
आज शिक्षा मन्त्रीले जुन ढङ्गले चाहिँ 1 देखि 5 क्लाससम्मको पाठ्यपुस्तक निजीलाई दिएर कमिसन खाने जुन किसिमको प्रपञ्च रचे त्यसका विरुद्धमा अन्तर्राष्ट्रिय सुबी आज सडकमा उभिएर उहाँका विरुद्धमा पुतला दहनको कार्यक्रम आयोजना गरेको छ। विद्यार्थीहरूले जनक शिक्षा सामग्रीमा भएको अनियमितता हटाउनुको साटो मन्त्रीले निजी क्षेत्रलाई पुस्तक छपाउन दिई कमिसन खान लागेको आरोप लगाएका छन्। जनक शिक्षालाई बलियो सशक्त र गरिब जनताका छोराछोरीको हातमा पुस्तक समयमा नै पुग्ने गरी काम गर्न दिन उनीहरूको माग छ। भूस्वामित्व सहितको स्थायी विकल्प बिना उठीबास लगाउन बन्द गर्नुपर्ने माग गर्दै संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालले शुक्रबार काठमाडौँको बानेश्वरमा धरना दिएका छन्। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको हक अधिकार सुनिश्चित गर्नुपर्ने र स्थायी विकल्प बिनाको उठीबास बन्द गर्नुपर्ने माग गर्दै उनीहरूले धरना दिएका हुन्। उनीहरूले भूमि अभियन्तामाथिको झुटो जाहेरी निशर्त फिर्ता गर्नुपर्ने, भूमि ऐन बमोजिम सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्नुपर्ने माग पनि राखेका छन्। आफूहरूलाई काठमाडौँ महानगरले ज्यादती गरेको र प्रक्रिया पूरा नगरी उठीबास लगाउन खोजेको आरोप उनीहरूको छ। भूस्वामित्व सहितको स्थायी विकल्प नदिएसम्म आफूहरू यथास्थानबाट नहट्ने उनीहरूको चेतावनी छ। स्वास्थ्य तथा जनसंख्या राज्य मन्त्री डाक्टर तोसीमा कार्कीले कार्य योजना बनाएर स्वास्थ्य क्षेत्र सुधारका लागि काम सुरु गरिएको बताएकी छन्। शुक्रबार मन्त्रालयमा सञ्चारकर्मीहरूसँगको छलफलमा राज्य मन्त्री कार्कीले आफूले पद बहाली गरेको 10 दिनमै स्वास्थ्य क्षेत्रका कार्य योजना बनाउन लगाएर त्यसै अनुसार काम सुरु गरिसकेको बताएकी हुन्। उनले मुलुकभरको आकस्मिक स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन एकीकृत एम्बुलेन्स कार्य योजना अघि बढाएको जानकारी दिइन्। त्यस्तै उनले आत्मदाह गरेका प्रेम प्रसाद आचार्यलाई आईसीयूमा मन्त्रीको हैसियतले नभई मानवताको नाताले भेट्न गएको दाबी पनि गरिन्। म एउटा स्वास्थ्य कर्मीको हैसियतले पुगे र म एउटा राज्य मन्त्री, एउटा सरकारको एउटा अङ्गको पनि हैसियतले त्यहाँ पुगे र त्यहाँ पुग्नु आवश्यक थियो जस्तो मलाई लाग्छ। राज्य मन्त्री कार्कीले अस्पतालमा आचार्यलाई भेट्दा कुनै पनि प्रोटोकल नमिचेको समेत दाबी गरिन्। नेपाली कांग्रेसका सांसदहरू मोहन बहादुर बस्नेतले नयाँ बानेश्वर अगाडि आत्मदाह गरेका प्रेम प्रसाद आचार्यका छोराछोरीको पठन पाठनको व्यवस्था मिलाउने प्रतिबद्धता जनाएका छन्। शुक्रबार काठमाडौँमा आचार्यका परिवारसँग भेट गर्दै बस्नेतले आचार्यका छोरीहरूको पठन पाठनका साथै उनको श्रीमतीलाई रोजगारीको व्यवस्था मिलाउने प्रतिबद्धता जनाएका हुन्। उनले आचार्यले उठाएका विषयहरूलाई राज्यले उचित ढङ्गले सम्बोधन गर्नुपर्ने पनि बताए। ठुल्ठुला कुरा गर्छौँ, मुखले फुटी हान्छौँ, संसारै हामीले ठेगा जस्तो गर्छौँ, त्यो व्यवहारमा जिम्मा लिनुपर्ने भएपछि पन्छिन्छौँ। यो कुरा नहोस् भन्नका लागि पनि कसै न कसैले राजनीतिक प्राणीहरू पनि त गर्दा छन् नि, सामाजिक अभियन्ताहरू पनि गरिरहेछन्। सांसद बस्नेतले यसअघि पनि विभिन्न नागरिकलाई समस्या पर्दा आफूले सहयोग गरेको स्मरण गर्दै कुराले भन्दा कामले गरेर देखाउनु पर्ने बेला आएको पनि बताए। नेपाल प्रहरीले ई सेवाको कर्मचारी भएको भन्दै 16 लाख भन्दा बढी ठगी गर्ने एक व्यक्तिलाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ई सेवाको आधिकारिक कर्मचारी हुँ भनी ठगी गर्ने रौतहटका शुभम शाहलाई पक्राउ गरी सार्वजनिक गरेको हो। ठगी गरेको भन्दै 30 भन्दा बढी सेवाग्राहीले उजुरी गरेपछि अनुसन्धान गर्दा शाहलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। अहिले हामीले एकजना यो शुभम शाह नाम गरेको व्यक्तिलाई ई सेवाको कर्मचारी बनेर व्यक्तिहरूलाई चाहिँ ओटिपी कोड लिएर ठगी गर्ने कार्यमा संलग्न भएको कसुरमा चाहिँ पक्राउ गरेका छौँ। पक्राउ परेका शाहले ई सेवा आईडी बैंक खातामा लिंक गराइने, आईडी नवीकरण गर्ने, केवाईसी फर्म अपडेट लगायतका बहानामा सेवाग्राहीको अकाउन्टमा अनधिकृत पहुँच पुर्याई 16,13,000 ठगी गरेको प्रहरीले जनाएको छ। घटनाको थप अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ।
नेपाल आयल निगमले आगामी अंग्रेजी नयाँ वर्षमा पाइपलाइन मार्फत पेट्रोल ल्याउने गरी दोस्रो चरणको पाइपलाइन परियोजना अन्तर्गत बाराको अम्लेखगञ्जमा भर्टिकल ट्याङ्कहरूको निर्माण सुरु गरेको छ। निगमको मधेस प्रादेशिक कार्यालय अन्तर्गत बाराको अम्लेखगञ्ज स्थित डिपोमा पेट्रोल र ट्रान्समिक्स ट्याङ्क थालिएको हो। दोस्रो चरणको योजना निर्माणका लागि नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसनले संयुक्त रूपमा लगानी गर्ने गरी सम्झौता भएर भर्टिकल ट्याङ्क निर्माण अगाडि बढेको हो। 2वटा पेट्रोल ट्याङ्क मध्ये निगम र आईओसीले एक-एकवटा ट्याङ्कको लागत बिहोर्ने बताइएको छ। पेट्रोल र डिजल दुवै हुन सक्ने मिश्रित इन्धन राख्नका लागि 2वटा ट्रान्समिक्स ट्याङ्क र डिपोभित्र सुरक्षाका लागि 3000 किलोमिटर क्षमताको फायर वाटर ट्याङ्क करिब 75 करोडको लागतमा भारतीय पक्षले निर्माण गरिदिने बताइएको छ। यसबाट पेट्रोल डिजल मल्टितेल तीनटै ल्याउन मिल्छ। फर्स्ट फेजमा हामीले बनाउँदाखेरि हामीसँग स्टोरेज र ल्याब चाहिँ बनाउन सकेनौँ। त्यसले गर्दा हामीले डिजल मात्रै आयात गर्यौँ। आयोजना निर्माण सम्पन्न भएपछि पेट्रोल, डिजल र मट्टितेल गरी तीनवटै पदार्थको आयात पाइपलाइनबाटै हुनेछ। त्यसपछि अम्लेखगञ्जदेखि बरैनीसम्म आयातका लागि प्रयोग हुँदै आएको ट्याङ्करको संख्या 0 हुनेछ। दोस्रो चरणको निर्माण कार्य सम्पन्न हुँदा अम्लेखगञ्जको सम्पूर्ण काम अटोमेटिक रूपमा हुने आयल निगमले जनाएको छ। अहिले पाइपलाइनको 42% प्रयोग भए पनि दोस्रो चरणको निर्माण कार्य सम्पन्न हुँदा पूर्ण रूपमा प्रयोग हुनेछ। पेट्रोल आयात गर्दाखेरि निगमको मासिक रूपमा ढुवानीबाट र टेक्निकल लस गरेर महिनाको मिनिमम 15 करोड रुपियाँ चाहिँ निगमको हाम्रो बचत हुन्छ र त्यो निश्चित रूपमा हामीले 2024 जनवरीबाट ल्याउने गरी हामीले काम चाहिँ अगाडि बढाएको छ। निगमले मोतिहारी अम्लेखगञ्ज पाइपलाइन मार्फत 2076 भदौदेखि डिजेल आयात गरिरहेको छ। निगमले एउटै पाइपलाइनबाट पेट्रोल र मट्टितेल आयात गर्न सम्भव भए पनि भण्डारण गर्ने क्षमता नहुँदा 3 वर्षसम्म ट्याङ्करबाटै पेट्रोलियम पदार्थ ल्याउनु पर्ने बाध्यता छ। निर्माण सकिएपछि निगमको प्राविधिक नोक्सानी 0 हुने, ढुवानी भाडा बचत हुने तथा वातावरणीय प्रदूषण कम गर्न समेत सहयोग पुग्नेछ। पुल्चोक क्याम्पसमा 19औं राष्ट्रिय प्राविधिक मेला शुक्रबारदेखि सुरु भएको छ। इलेक्ट्रोनिक्स एन्ड कम्प्युटर इन्जिनियरिङ तथा इलेक्ट्रिकल इन्जिनियरिङ अध्ययनरत विद्यार्थीहरूको संस्था लोकसले मेला आयोजना गरेको हो। पुल्चोक क्याम्पस ललितपुरका इलेक्ट्रोनिक्स एन्ड कम्प्युटर इन्जिनियरिङ तथा इलेक्ट्रिकल इन्जिनियरिङ अध्ययनरत विद्यार्थीहरूको प्रदर्शनी 19औं राष्ट्रिय प्राविधिक मेला शुक्रबारबाट सुरु भएको छ। इन्जिनियरिङ र आइटी कलेजका विद्यार्थीको प्रतिभा र क्षमता चिनाउन मौका प्रदान गर्ने उद्देश्यले प्रत्येक वर्ष लोकस एक्सपो हुँदै आएको छ। लोकसको उद्देश्य चाहिँ हरेक कलेजमा रहेको हरेक इन्जिनियरिङ कलेज, आइटी कलेज अनि विभिन्न अरू कम्प्युटर साइन्स रिलेटेड कलेजहरूमा विद्यार्थीहरूले केही न केही आफूले आइडियाहरू ल्याएर कुनै इनोभेसन गरेका हुन्छन् अनि त्यो स्टुडेन्टहरूले चाहिँ आफूले गरेको कार्यहरू, प्रोजेक्टहरू देखाउन पाउन् हैन। त्यो हिसाबले चाहिँ एउटा हामीले प्लेटफर्म चाहिँ प्रदान गर्ने उद्देश्यले लोकस आयोजना गर्ने गरेका छौँ। 19औं राष्ट्रिय प्राविधिक मेला शुक्रबारदेखि 3 दिनसम्म चल्नेछ। 110 भन्दा बढी स्टल रहेको प्रदर्शनीमा 70 भन्दा बढी स्टल विद्यार्थीका छन्। आफ्नो प्रोजेक्ट अवलोकनकर्ता विद्यार्थी र विभिन्न कम्पनीलाई देखाउन पाउँदा विद्यार्थीहरू समेत उत्साहित देखिएका छन्। स्टुडेन्टहरूले कस्तो जोस जाँगर देखाउनु भएको छ हैन। अनि फेरि पुल्चोकको धेरैजना ग्रेजुएटहरू हाम्रो अफिसमा काम पनि गर्नुहुन्छ। त्यसले गर्दा एउटा अवे अफ हुन्छ नि, हामीले सोसाइटीलाई फिर्ता दिने, आफ्नो सिकेको कुरा सिकाउने। यहाँभन्दा अगाडि चाहिँ 2 ठाउँ अलरेडी धरान र अर्बिटेक्समा गरेका थियौँ। सबैजना चाहिँ एकदम इन्ट्रेस्टेड र हुन्छ नि दिस इज समथिङ वी निडेड टाइपको चाहिँ सबले गर्नुभएको थियो क्या। विभिन्न कलेज र विभिन्न स्थानबाट राष्ट्रिय प्राविधिक मेलाको अवलोकन गर्न आएका विद्यार्थीले मेलाले प्रोत्साहन मिल्ने प्रतिक्रिया दिए। विद्यार्थीको प्रतिभा प्रस्फुटनको लागि समय समयमा यस्ता मेलाहरू हुनुपर्ने उनीहरूको भनाइ छ। अब यसले के हुन्छ भनेपछि हुन्छ नि त, नयाँ नयाँ आइडियाहरू होइन, हामीहरूले नसोचेको अरू कन्टेस्टरहरूबाट पनि आइडियाहरू बटुल्न पाइन्छ होइन। त्यस्तै गरी अब सबैले देखेर पनि भनौँ न इन्करेज हुन्छ कि आफू पनि। अनि
हुन्छ अभियसली फाइदा हुन्छ। मेलामा इन्जिनियरिङ अध्ययन संस्था, पोखरा विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय र अन्य विभिन्न आइटी कलेजबाट विद्यार्थीहरूको सहभागिता रहेको छ। मेलामा रोबोटिक इभेन्ट, रोबोबार, रोबो रेसिङ, माइक्रो माउस कम्पिटिसन पनि आयोजना गरिएको छ। मेला अन्तर्गत नै 5 बजेपछि कलेजमै साङ्गीतिक कार्यक्रम पनि राखिएको छ। क्यामेरामा सुरेश रजकका साथ यशोदा चौलागाईको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभी न्यूज एट स्पोर्ट्सको। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी ओलीको जन्मदिनको अवसरमा आयोजना हुने केपी ओली कप फुटबल प्रतियोगितामा 8 टोलीले सहभागिता जनाउने भएका छन्। एमालेको भ्रातृ संगठन राष्ट्रिय युवा संघ नेपालले शुक्रबार पत्रकार सम्मेलन गर्दै फागुन 11 देखि 17 गतेसम्म आयोजना हुने केपी ओली कप राष्ट्रिय फुटबल च्याम्पियनशिप 2079 प्रतियोगितामा 8 टोलीले सहभागिता जनाउने जानकारी दिएको हो। प्रतियोगितामा ए डिभिजन लीगका क्लबहरू सहभागी हुनेछन्। प्रतियोगितामा सहभागिताका लागि माघ 17 गतेसम्म टोली दर्ता गरिसक्नुपर्ने आयोजकको भनाइ छ। इन्फाको प्राविधिक सहयोगमा आयोजना हुने प्रतियोगिताको उद्घाटन खेल च्यासल र यस्तै फाइनल खेल दशरथ रंगशालामा आयोजना हुनेछ। ट्रान्सफर हुन्छ त्यो लङ रनमा जान्छ। यो गेम भनेको स्टार्टिङ मात्रै हो। अहिले प्रत्येक वर्ष यो नियमित रूपमा जाने प्रतियोगिता हो। यसका थप विधाहरू र थप अझै यसलाई कसरी बढी प्रभावकारी बनाउन सकिन्छ हामी फ्युचरमा प्लान गर्नेछौँ। त्यसले गर्दा एउटा पोलिटिकल सेक्टरमा तर्फ मात्रै जोडिएको लिगेसीलाई स्पोर्ट्सतर्फ डाइभर्ट गर्न खोजेको एउटा विषय मुख्य उद्देश्य हो हाम्रो। प्रतियोगिताको विजेताले उपाधि सहित 10 लाख नगद तथा उपविजेताले 5 लाख नगद प्राप्त गर्नेछन्। त्यस्तै सर्वोत्कृष्ट खेलाडीले 1 लाख तथा उदयमान खेलाडी र विद्यागत उत्कृष्ट हुनेले समान 50-50 हजार प्राप्त गर्नेछन्। यसैगरी प्रत्येक खेलको विजेता टोलीलाई 25,000, प्लेयर अफ द म्याचलाई 15,000 रुपैयाँ प्रदान गरिने बताइएको छ। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abhinews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।